Hello guys, so this is Poonam Dahal, and this is my first official vlog. मेरो first official vlog हो. So the reason मैले vlog start गर्नु main reason के हो भन्दाखेरि कोभिडले एकदमै हेल्थमा मात्रै हैन हाम्रो नर्मल लाइफ पनि धेरै इफेक्ट पारेको छ हैन. अन्त वे वी सेलिब्रेट आवर फेस्टिभल्स त्यसमा पनि धेरै नै फरक पारिसक्यो. सो अहिले फेस्टिभल सिजन भएको हुनाले आई थिङ्क मोस्ट अफ अस क्यान रिलेट टु मी, धेरै रिलेट गर्न सक्नुहुन्छ होला. दसैँ पनि एकदमै यसपालि एउटा अर्कै वेमा मनाइयो. जसरी पहिला धुमधामका साथ मनाइन्थ्यो, डिफ्रेन्ट प्लेसेसमा ट्राभल गरिन्थ्यो, रिलेटिभ्सहरूमा गएर टिका थापिन्थ्यो. यसपालि एकदम क्लोज सर्कलमा आफ्नै फ्यामिलीमा सेफ रहेर नै मनाइयो, विच वाज नेसेसरी. हामीले पनि त्यसरी नै गरेर मनाएको हो. सो द रिजन मैले आज लक्ष्मी पूजाको दिन मैले यो भ्लग सुट गरिरहेको छु. शुभ दिन पनि भयो र मेरो एकदम न्युक्लियर फ्यामिली हो. मेरो मम्मी र बाबा हुनुहुन्छ अहिले फ्यामिलीमा. सो मामुको हेल्थ त्यति अलि ठिक छैन, तर तिहार त हो, लक्ष्मी पूजा त हो, मनाउनु नै छ. बट आई एम अमङ दोज ग्रुप अफ पिपल जसलाई घरको काम केही पनि आउँदैन. आई एम नट प्राउड सेइङ द्याट. अब टाइम भएन भन्नु के भएन भन्नु होइन, आफ्नो करियर बनाउनेतिर जुन बेसिक स्किलहरू सबैलाई आउनुपर्छ. त्यो मलाई नर्मल बेसिक कुकिङहरू यताउता त आउँछ, तर एकदम आइएम नट अ प्रो भनौँ न, त्यति राम्रो पनि छैन, बिलो एभरेज नै. तर त्यो काम चलाउहरू आउँछ. बट मेनी अफ यु क्यान रिलेट टु मी. अब तिहारको बेला त हाम्रो सबैको घरमा सेल बन्छ, डेकोरेसन्स हुन्छ, रङ्गोली हुन्छ, सो मेनी थिङ्स. सो पहिला रङ्गोलीहरूको डिपार्टमेन्ट, सबै डेकोरेसन डिपार्टमेन्ट चाहिँ मेरो दिजुको थियो. बट सी इज म्यारिड नाउ. बट अब सो दिस टाइम आई डिसाइडेड कि जे चलिरहेछ लाइफमा केही न केही चलिरहेको हुन्छ. सो जस्ट बिकज यो कोभिड छ, जस्ट बिकज घरमा मामा बिरामी हुनुहुन्छ भने वाइ टु किल द असेन्स अफ द ब्युटी अफ द फेस्टिभल. सो मैले आज धेरै कुरा पहिलोपटक ट्राई गर्दैछु. सो दिस ब्लग क्यान बी अ ट्युटोरियल फर मेनी अफ पिपल लाइक मी जसलाई सेल मनपर्छ तर सेल बनाउन आउँदैन. सो म आज सेल पनि बनाउन ट्राई गर्छु. रङ्गोली मलाई एकदमै मनपर्छ, सो रङ्गोली पनि म बनाउन ट्राई गर्छु. एन्ड द बेसिक थिङ्स गोइङ. सो अहिले बिहानको टाइम छ र लगभग अहिले मैले साफसफाइहरू जति गर्न सक्थेँ गरिसकेँ. अलिअलि फुलहरू ल्याएर पनि डेकोरेसन बाहिर गरिसकेँ. सो तिहार भनेको हामी नेपालीहरूको एकदमै ब्युटिफुल फेस्टिभल हो र मलाई तिहार यसपालि त्यही भएर पनि यति मन परेको छ. बिकज देयर विल बी नो क्र्याकर्स. सानोमा त एकदम रमाइलो लाग्ने भनेकै मलाई तिहार दिवाली भनेको किन मन पर्थ्यो, क्र्याकर्सहरू हुन्थ्यो, अनि नेपालमा भैलो देउसीहरू हुन्थ्यो. म ठुलो भएसम्मै खेल्थेँ, बट यसपालि त त्यति खेल्न मिल्दैन होला. सो त्यही हो आजको भ्लग भनेको चाहिँ अबाउट पिपल लाइक मी जसलाई केही पनि गर्न आउँदैन, रङ्गोली सेलहरू, र बेसिकली इट्स जस्ट अबाउट बिङ ह्याप्पी विथ वाट यु हेभ. अहिले जे छ त्यसको बेस्ट निकाल्ने हो होइन. त्यही हो मेरो भिडियोको मेन मोटिभ आज. सो यो भिडियो म यहीँ एन्ड गर्दै अब आज दिनभरि मैले मेन के गर्छु त्यो देखाउँछु. बेसिकली आई विल बी सोइङ हाउ आई विल बी ट्राइङ सेल फर द फर्स्ट टाइम. अनि रङ्गोलीहरू भयो, अनि अलिअलि बेसिक थिङ्स गोइङ अराउन्ड इन माई एरिया. त्यही हो. सो होप यु guys will enjoy it and relate to me because I am being very natural here. एकदम घरकै परिवेशमा छु, घरकै उसमा छु. नो मेकअप, नो फिल्टर, नथिङ. आई जस्ट वान्ट टु बी भेरी नर्मल. एन्ड भ्लग स्टार्ट गर्नु अर्को मेन रिजन चाहिँ मलाई मन पनि पर्छ. म धेरै भ्लगर्सहरूलाई फलो पनि गर्छु र मलाई मन पनि पर्छ. मलाई डेली लाइफ भयो विच इन्क्लुड्स एभ्रिथिङ इन डेली लाइफमा चलिरहेको कुराहरू, ट्राभलिङ, फुड, यु नो. सो त्यो पनि हुन्छ आउने भिडियोजहरूमा. तर अहिलेलाई चाहिँ आई वान्ट टु स्टार्ट विथ दिस like people like me who are not pro at these things. And so yeah, keep watching. यो अहिलेसम्म यो ढोकामै लगाइसकेको छु मैले. अनि आई विल बी जस्ट सोइङ अराउन्ड माई एरिया. यहाँ फुलहरू बेच्न राखेको छ, बेसिक डेकोरेसन्स गोइङ इन. गोइङ डाउन. र म कुकुर खोज्दैछु, कहाँ पाउँछ कुकुर, प्लिज लेट मी नो. तपाईँहरूलाई यस्तै रिलेट गर्नु सक्छ. जब घरमा कुकुर हुँदैन, कुकुर पालेको हुँदैन, सबैभन्दा गाह्रो हुने रहेछ. मैले यो कुकुर तिहारमै कुकुर खोज्न जाँदैछु पूजा गर्नलाई. सो आइ एम गोइङ आउटसाइड टु सर्च डग.
कुकुर तिहारको लागि कुकुरै पालेको छैन, गाह्रो हुँदो रहेछ कुकुर नपालेको। गाइज मलाई कुकुर पाल्नु एकदम गाह्रो भइरहेको छ र मैले कुकुर पाएको छैन अहिलेसम्म। सो सर्चिङ फर डग्स, देयर आर नो डग्स। यो एरियामा पहिला यति धेरै कुकुर हुन्थ्यो तर आज यो एरियामा एउटा पनि कुकुर छैन। आई एम भेरी फ्रस्ट्रेटेड नाउ। बाटो मन्दिर छ, मन्दिर पनि ढोकिहाल्नु। सो होइन, म कहाँसम्म पुगिरहेको छु भन्दाखेरि आई थिङ्क धेरै हिँडिसकेँ म। मैले कुकुर पाएको छैन। कस्तो हुँदैछ डेकोरेसन्सहरू भेटाएँ दुईवटा। सो आइ एम गोइङ टु द पूजा है न। यिनीहरूले भात खाएनन्, सो दे आर जस्ट इटिङ द बिस्किट्स नाउ। बिस्किट खाँदैछन् यिनीहरूले, बोथ अफ देम। भात खाएन यिनीहरूले, अहिले कुकुरहरूलाई भात खान पनि मन पर्दैन। सो आइम ब्याक। अब हामी सेल बनाउँछौँ फाइनली। सो म देखाइदिन्छु के सामान चाहिन्छ सेल बनाउनलाई। के सामान चाहिन्छ, फर्स्ट अफ अल यो टाइचिन चामल हो जुन भिजाएर पिसेको छ। यो माथि जुन तपाईँहरूले देखिरहनु भएको छ यो हो सोफ, खाने सोफ जुन हुन्छ त्यो। अनि ल्वाङ सुकमेल पिसेर हालिएको छ। त्यसपछि यो भयो घिउ जुन हामीलाई चाहिन्छ। यो खाने सोडा हो जुन यसमा हाल्नुपर्छ सेलमा अहिले मिक्स गर्दा। यो चिनीको धुलो हो, धुलो पारिएको हो। एन्ड देन ओइल यहाँ छ फ्राई गर्नलाई। त्यसपछि यहाँ छ हाम्रो दालचिनी पाउडर। यो चाहिँ बजारबाटै मैले दालचिनी पाउडर किनेर लिएर आएको हो होइन, मिक्स गर्नलाई यो भयो। देन यसमा हालेर चाहिँ यसमा यो कुनै पनि बोतलको माथिको पार्ट यसरी काटेर रेडी बनाउँदा हुन्छ र त्यसलाई यसमा हामीले जुन अब ब्याटर रेडी हुन्छ यसमा हालेर अनि सेल पकाउनुपर्छ है त। सो हामीसँग के छ, यो पिसाको टाइचिन चामल भयो, यो माथि जुन तपाईँले धुलो देखिरहनु भएको छ यो सोफ, अनि ल्वाङ सुकमेल भयो, घिउ छ, खाने सोडा भयो, सुगरको धुलो यहाँ छ, तेल भयो फ्राई गर्नलाई। सो यो अनि यो चाहिँ हाम्रो दालचिनी पाउडर बजारमा पाइन्छ, तर घरमै पिसाए पनि हुन्छ। अनि यसमा चाहिँ हामीले यो मिसाउँदा चाहिँ तातो पानी हुन्छ नि, तातो पानी बोइल गरेर चाहिँ हाल्नुपर्छ। यो तातो पानी अहिले यसमा हालिन्छ। सो म त्यो पनि देखाउँछु। ओके, सो लेट्स बिगिन। ओके, सो अब हामी यसमा हाल्छौँ घिउ, मजाले हाल्छौँ 2 चम्चा जति। यस, 3 चम्चा जति हाल्छौँ है, मजाले घिउ हाल्छौँ। अब हामी यसमा चिनी हाल्छौँ, पिसाको चिनी सबै मजाले। ठिक छ। अब यसमा दालचिनी पाउडरको धुलो हालौँ, अलिकति जुन बेकिङ सोडा खाने सोडा हुन्छ नि त्यो हालौँ, अलिकति, धेरै होइन, यति हालौँ। त्यसपछि देन यसमा मलाई मामुले भन्नुभएको थियो पानी जुन हुन्छ तातो पानी, मन तातो पानी हाल्नुपर्छ अरे है। सो अलिअलि मन तातो पानी पनि यसमा अब हालिदिउँ मिक्स गर्नलाई। मैले अहिले यति हालेँ, देन मिक्स गरौँ ल। अब यसलाई मजाले हातले मुस्ने, पानी अलिकति हालेर यसलाई मजाले यसमा अझै हामीले मनतातो पानी हालेर मजाले मुस्ने। हेलो गाइज, सो मैले रङ्गोली बनाएँ एन्ड द साइड पार्ट वाज रङ्गोलीको कलर चाहिँ होलीवाला कलर परेछ। सो मैले भनेको जस्तो भएन, बट आई ट्राइड माई बेस्ट। मेरो फर्स्ट टाइम पनि थियो। सो मैले कस्तो खालको रङ्गोली बनाउनु खोजेको थिएँ भने हाउ टु मेक स्वस्तिक रङ्गोली एट होम भनेर सर्च गरेको थिएँ एन्ड दिस वान अपियर्ड। सो यो इजी नै थियो। एन्ड देन यसरी यसको चाहिँ बनाउनु सिकाएको छ। यसको फाइनल प्रोडक्ट वाज लाइक दिस। यस, सो यसको फाइनल प्रोडक्ट चाहिँ यस्तो थियो। है यस, सो दिस वाज अ फाइनल प्रोडक्ट। सो तर यस्तै त भएन, बिकज मैले भनिहालेँ मेरो कलर्सहरू एकदमै होलीवाला कलर्स पऱ्यो। है त कस्तो खालको चाहिँ रङ्गोली मेड भनेर। सो समहाउ आई म्यानेज टु मेक यतिसम्मको, बट ओके इट्स फाइन, फर्स्ट टाइमको लागि नट ब्याड है। सो या कस्तो घाम आएको। सो बेसिकली लगभग अरू सबै कामहरू सकिसकेको छ, अब सेल बनाउनु बाँकी छ। सो अब सेल बनाऊँ, हामीले त्यो सबै मिक्स गरेर राखिदिइसकेका थियौँ लाइक फर 2 आवर्स। सो अब चाहिँ बनाउने बेला भयो होला। सो यु क्यान मेक सेल नाउ।
आइ एम भेरी एक्साइटेड किन फर्स्ट टाइम म सेल बनाउँदैछु सो आइ एम भेरी एक्साइटेड काम कस्तो आएको वाइ हाउ वी म्यानेज लाइट्स ओके सो सी यू गाइज एट द किचन सेल यो भित्र हाल्यौँ सेल पनि यहाँ कराई सेल बनाउने भाँडा तेल तातिसकेको छ अब वी विल ट्राई मम्मी तपाईँ सबै जोर ओके नाउ अब यो तेललाई गर्नुपल्ट तेल फर्स्ट ट्राई चाहिँ राम्रो भयो फर्स्ट टाइम अलि राम्रो भयो होइन सेकेन्ड टाइमको लागि नट ब्याड ओके आई डिड इट है अब यो मजाले रातो हुन्छ ओके गाइस सो दिस इज फाइनल आउटकम आई एम भेरी प्राउड अफ माइ सेल्फ अब हुन लाग्यो अलिकति मात्रै बाँकी छ रियली प्राउड अफ माइ सेल्फ बिकज यतिको सेल बन्नु भनेको नट ब्याड फर्स्ट टाइममै तर यसको लागि भर्खरै हालेको सायद अलिकति मुभ गऱ्यो यसको लागि फर्स्ट टाइमरहरूको लागि आई विल सजेस्ट यस्तो यो भाडा पाइन्छ कि सेलको यो बिचमा जुन छ यसले चाहिँ यो सेललाई होल्ड गर्छ सो त्यति मेहनत गर्नु पर्दैन बट स्टिल आई एम प्राउड अफ माइ सेल्फ आई मेड अल दिज है नाइस अटेम्प्ट दिस इज मी पोजिङ विथ माई सेल फर्स्ट एभर सेल रोटी अफ माई लाइफ र ठिकै बन्यो फर्स्ट टाइमको लागि अलिक सफ्ट भएन तर पछि फेरि अझै भिजाएर सफ्ट हुन्छ दिस इज मी आफ्टर पूजा रङ्गोलीहरू बनाएर एन्ड दिस इज दी रङ्गोली गाइज हेलो सो आजको दिन सक्यो लक्ष्मी पूजाको दिन र जसरी मैले बिहान प्लान गरेको थिएँ डिफ्रेन्ट कुराहरू नयाँ कुराहरू सेल बनाउनुदेखि लिएर रङ्गोली बनाउने बिकज घरमा एउटा न्युक्लियर फ्यामिली हो मेरो र मामुको हेल्थ ठिक छैन मेरो बुवा आफ्नै काममा बिजी हुनुहुन्छ सो जति सक्दो कोभिड सिचुएसनलाई हेरेर आफ्नो फ्यामिली मेम्बर्स मिलेर जति सकिन्थ्यो गरियो र जति मैले देखाउनु पनि सक्थेँ हजुरहरूलाई देखाएँ र फर्स्ट भ्लग हो सो कति धेरै मिस्टेक्सहरू पनि भयो होला बट आई वाज भेरी नेचुरल र मैले मेरो फ्यामिलीलाई इन्भल्भ पनि गरिनँ भ्लगमा बिकज दे नट भेरी कम्फर्टेबल र फ्यामिलीमा अहिले मामुको त हेल्थ पनि ठिक छैन सो सी अफकोर्स उहाँलाई ल्याउने कुरा पनि भएन त्यति बट त्यही हो आई जस्ट लभ आवर कल्चर हाम्रो जुन कल्चर छ दसैँ तिहार सबै फेस्टिभल्सहरू एकदमै राम्रो छन् र यसले टाइम एन्ड अगेन हामीलाई करेज दिन्छन् पोजिटिभिटी एन्ड इट एक्चुअली गिभ्स लट्स अफ पोजिटिभ भाइब्स होइन सो अहिले वर्ल्डमा यति धेरै नेगेटिभिटी छ बाहिर आउटर वर्ल्डमा चाहिँ यसले एकदम अफेक्ट गरेर हुन्छ हामीलाई होइन हामी नचाहँदा एकदम अफेक्ट भइरहेको हुन्छ नो म्याटर हाउ मच पोजिटिभ बिकम तर एकदम अनरियलिस्टिक पोजिटिभ पनि हुनु हुँदैन जस्तो लाग्छ मलाई चाहिँ म पर्सनली त्यही फिल गर्छु इफ देयर आर सम नेगेटिभिटी विदिन यु अर त्यो डिस्कस गरिनुपर्छ among your close circle or if you don't want to discuss with anyone you should at least analyze not hold that for a very long time तर एनालाइज गरेर के हो त्यो चाहिँ बुझ्नुपर्छ पोजिटिभ भन्दैमा फेरि जेलाई पनि इग्नोर गर्ने पनि होइन म चाहिँ गर्दिनँ त्यस्तो त्यही हो बट आई जस्ट होप कि अब कमिङ इयर चाहिँ यस्तो नहोस् नर्मल जस्तो त्यस्तै नै होस् तर वी सुड रियली लर्न अ लट फ्रम अल द थिङ्स ह्यापनिङ बिकज अफ कोभिड सिचुएसन होइन त्यो चाहिँ हामीले लर्न गरेर त्यसले चाहिँ पर्मानेन्टली नै अप्लाई गर्नुपर्छ गुड पार्ट्स सो नयाँ भ्लग हो म त्यस्तो प्रोफेसनल प्रो पनि होइन बट आई जस्ट लभ भ्लगिङ मन पर्थ्यो पहिलेदेखि नै फलो पनि गर्छु धेरै भ्लगर्सहरूलाई र मलाई लाग्छ कि म आफ्नो भ्लगको थ्रु
राम्रो एउटा मेसेज पनि दिन सक्छु, पोजिटिभ मेसेज जस्तो म छु नो आई क्यान कनेक्ट टु मेनी पिपल. सो मेरो मोटिभ भनेकै त्यही हो, गुड भाइब्स, पोजिटिभिटी एन्ड टु लर्न फ्रम इच अदर. सो मेरो भ्लग मन पऱ्यो भने लाइक गरिदिनु होला, केही सजेसन कमेन्ट छ भने पनि डु कमेन्ट, अनि सब्सक्राइब पनि गरिदिनु होला मन पऱ्यो भने, एन्ड सेयर पनि गरिदिनु होला मन पऱ्यो. सो यस, ओके, सो आजको लागि टाटा, बाई बाई, बाई, सी यु नेक्स्ट भ्लग सुन.